हरे कृष्ण। श्रीमद् भगवद गीता द्वितीय अध्याय श्लोक संख्या एक। संजय उवाच तम तथा कृपयाविष्टम अश्रुपूर्ण कुलेक्षण विशिदंतम इदम वाक्यम उवाच मधुसूदन। अनुवाद। संजय ले धृतराष्ट्रलाई भने करुणाले भरिएका शोकले व्याकुल भएका र आँखा भरी आँसु लिएका अर्जुनलाई देखेर मधुसूदन भगवान कृष्णले भन्न लाग्नुभयो। यो अध्यायलाई सांख्य योग भनेर पनि भनिएको छ र यो गीताको सारको रूपमा पनि यो अध्यायलाई लिइन्छ। यो अध्यायमा शरणागत भएका अर्जुनद्वारा आफूमा उत्पन्न भएको शोक निवारणका विषयमा सोधिसके पछाडि भगवानले 30 श्लोकसम्म आत्मतत्त्वको विषयमा वर्णन गर्नुभएको छ भने सांख्य योगको श्रवण मनन र निधिध्यासन चाहिँ यो अध्यायका मुख्य विषयहरू छन्। यद्यपि यस अध्यायमा 30 श्लोक पश्चात स्वधर्मको विषयमा वर्णन गर्दै कर्मयोगको स्वरूपको विषयमा पनि भगवानले प्रकाश पार्नुभएको छ र आत्मतत्त्वको विषयमा अन्य अध्यायहरूमा भन्दा यस अध्यायमा अत्याधिक रूपले चाहिँ विस्तारपूर्वक वर्णन गरिएको कारणले यो अध्याय सङ्ख्याहरूको विवेचना गरेर तत्त्वको विवेचना गरेर सङ्ख्यात्मक रूपमा तत्त्वको विवेचना गरेर यो अध्याय प्रस्तुत गरिएका कारण यो अध्यायलाई सांख्य योग पनि भनिएको छ। द्वितीय अध्यायलाई पहिलो अध्यायमा दुर्योधनले द्रोणाचार्यसँग दुवैतिरका सेनाको विषयमा गरेको बातचित र द्रोणाचार्यले कुनै प्रतिक्रिया नदिएको प्रसङ्ग र यसबाट दुर्योधन चाहिँ दुखी भएको र दुर्योधनलाई प्रसन्न गराउनका लागि भीष्मले चाहिँ अत्यन्त उच्च आवाजमा चाहिँ शङ्ख बजाएको प्रसङ्ग र भीष्मले चाहिँ शङ्ख बजाए पछाडि दुवैतिरका सेनाका चाहिँ अनेकौँ किसिमका बाजाहरू बज्न लागेको शङ्खहरू बज्न लागेको र 20 श्लोकदेखि श्रीकृष्ण अर्जुनको संवाद सुरु भएको प्रसङ्ग अघिल्लो अध्यायमा थियो। अर्जुनले भगवान्सँग आफ्नो रथलाई चाहिँ दुवै सेनाको बिचमा लगेर मध्यभागमा लगेर रोकिदिन अनुरोध गरेको प्रसङ्गबाट भगवान्ले दुवैतिरका सेनाहरूको बिचमा चाहिँ त्यो भीष्म द्रोणको सम्मुख पारेर रथलाई उभ्याएर अर्जुनसँग कुरुवंशीहरूलाई हेर भन्नुभएको र अर्जुनले कुरुवंशीहरूलाई हेरेर आफन्तहरू मात्र देखे पछाडि अर्जुनमा आफन्तहरूप्रतिको मोह होइन र चाहिँ आफन्तहरूप्रतिको मोह ममता र आसक्तिका कारण चाहिँ त्यो आसक्तिका परिणामस्वरूप चाहिँ अर्जुनले युद्ध नगर्ने मनस्थितिमा पुगेको र अर्जुनले चाहिँ युद्ध गर्दिनँ म भन्ने निश्चय गरेर आफ्नो रथ भुइँमा राखेको प्रसङ्ग हामीले प्रथम अध्यायमा सुन्यौँ र यसरी अत्यन्त शोकाकुल अवस्थामा रहेका अर्जुनलाई चाहिँ भगवान् कृष्णले के भन्नुभयो र कसरी फेरि युद्धमा लाग्न प्रेरित गर्नुभयो अथवा युद्ध नगर भनेर सिकाउनु भयो के गर्नुभयो त्यो सबै कुरा धृतराष्ट्रलाई चाहिँ सञ्जयले दोस्रो अध्यायको सबै कुरा चाहिँ धृतराष्ट्रलाई सुनाउन चाहिँ सञ्जयले दोस्रो अध्यायको चाहिँ आरम्भ गर्छन्। अब यो भौतिक करुणा शोक आँसु यी सबै आत्माको अज्ञानका चाहिँ चिन्हहरू हुन्। जसले आत्मा तत्त्व सम्बन्धमा बुझेको छैन उसलाई यस्ता प्रकारका अज्ञानमूलक विषयहरूले चाहिँ घेर्ने गर्छन् र सनातन आत्माप्रतिको करुणा नै आत्मा साक्षात्कार हो। यस श्लोकमा चाहिँ मधुसूदन भन्ने शब्द बडो महत्त्वपूर्ण छ। भगवान् कृष्णले मधु नामक असुरको चाहिँ वध गर्नुभएको थियो, उद्धार गर्नुभएको थियो, मार्नुभएको थियो। अर्जुनले यति बेला आफूलाई कर्तव्यबाट विमुख गराउने अज्ञानरूपी असुरलाई पनि भगवान् कृष्णले नै मारिदिनुभयो हुन्थ्यो भन्ने चाहिँ इच्छा राखेर मधुसूदन भनेर चाहिँ यहाँ सम्बोधन गर्छन्। मधुसूदन भनेर सञ्जयले चाहिँ अर्जुनले यस्तो भाव राखेर भगवान् कृष्णलाई भन्नुभएको भन्ने कुरा धृतराष्ट्रलाई सुनाउँदैछन्। करुणा कहाँ गर्नुपर्छ भन्ने कुरा कसैले जान्दैनन्। पानीमा डुबिरहेको मानिसले चाहिँ कपडाप्रति करुणा भाव जाग्नु मूर्खता हो। अब आफै डुबिरहेछ, अब लुगाको चाहिँ माया लाग्ला भने त्यो त मूर्खता हो। अज्ञानको सागरमा डुबेकालाई तिनको बाहिरी लुगा स्थूल शरीरको रक्षा गरेर मात्र बचाउन सकिँदैन। जसले यो कुरा बुझ्दैन र बाहिरी शरीरका लागि चिन्ता गर्दछ त्यस्तो व्यक्ति वास्तवमा मूर्ख हो र त्यस्तो प्रकारको शोक चाहिँ अनावश्यक हो। अब शास्त्रले यो बाहिरी आवरण यो शरीरलाई बासाम्ची जीर्णानि यथा बिहा अनेक श्लोकहरूद्वारा यो भगवद् गीताको अन्य श्लोक दोस्रो अध्यायभित्र नै आउँछ कसरी चाहिँ भगवद् गीतामा चाहिँ यो बाहिरी शरीर यो आवरणलाई वस्त्रसँग तुलना गरिएको छ भन्ने जुन हामी आगामी श्लोकहरूमा
चर्चा गर्दै जानेछौँ। अर्जुन क्षेत्रीय थियो, उनीबाट यस्तो व्यवहारको आश गरिएको थिएन। सबैभन्दा मुख्य कुरा, धनुष बाण छोडेर युद्धको बिचमा साइड लाग्लान् भन्ने आश अर्जुनबाट गरिएको थिएन। अब भगवान् कृष्णले अज्ञानी मानिसहरूको शोकलाई नष्ट गर्न सक्नुहुन्थ्यो र यही उद्देश्यका लागि उहाँले भगवद् गीताको गान गर्नुभएको। यो अध्यायमा हामीलाई चाहिँ भौतिक शरीर र आध्यात्मिक आत्माको विश्लेषणात्मक अध्ययनद्वारा आत्मा साक्षात्कार गर्ने चाहिँ उपदेश दिइएको छ र यसको व्याख्या स्वयं भगवान् कृष्णले नै गर्नुभएको छ। आसक्ति रहित भएर निष्काम भावले कर्म गर्नेलाई नै असली आत्मबोधको स्थितिमा स्थिर भएकाहरूलाई चाहिँ यो साक्षात्कार सम्भव छ भन्ने सबैभन्दा यसमा छ। अब यहाँ तम तथा कृपयाभिष्टम, अर्जुनको रथमा सारथीको रूपमा रहनुभएका भगवान् कृष्णसँग चाहिँ, हे अच्युत, मेरो रथलाई दुवैतिरका सेनाहरूको बिचमा रोकिदिनुहोस्, जहाँबाट चाहिँ मसँग युद्ध गर्न तयार भएर आएका योद्धाहरूलाई देख्न सकियोस्। यस किसिमले चाहिँ अर्जुनले युद्धका लागि अत्यन्त उत्साहित भएर दुवैतिरका सेनाहरूमा रहेका सुरवीरहरूलाई हेर्ने इच्छा गर्दैथे। तर जब दुवैतिरका सेनाहरूमा रहेका चाहिँ आफन्तहरूलाई देखे पछाडि उनीहरू मर्ने आशंकालाई चाहिँ मोहग्रस्त भएर अत्यन्त शोकाकुल अवस्थामा चाहिँ अर्जुन पुगे, जसको प्रभावले उनको शरीर अत्यन्त शिथिल भयो, मुख सुक्यो अनि शरीर काँप्न लाग्यो, रौँहरू चाहिँ ठाडा हुन लाग्यो। जब हामी चाहिँ एकदम काँप्छौँ, रोमाञ्चित हुन्छौँ वा काँप्छौँ, डर लाग्छ हामीलाई, शरीरका रौँहरू चाहिँ ठाडा हुन लाग्छन्, हातबाट धनुष झर्न लाग्यो अनि छालामा चाहिँ एकदम पोलेको अनुभूति हुन लाग्यो, उभिन सक्ने समर्थ रहेन, मन अत्यन्त भ्रमित भयो। यस्तो अत्यन्त पराक्रमी अर्जुन यस समयमा चाहिँ अत्यन्त व्याकुल भएर रथको पछाडिपट्टि बसेका छन् र अत्यन्त आश्चर्यका साथ सञ्जयहरू चाहिँ उपयुक्त पदहरूमा चाहिँ यो भाव व्यक्त गर्दैछन्। कसरी अर्जुन चाहिँ यसरी यस्तो विकारहरू चाहिँ अर्जुनमा देखिन सकिन्छ भने, पहिलो अध्यायको 28 श्लोकमा पनि सञ्जयले अर्जुनका लागि चाहिँ कृपया पर्याविष्ट पदहरूको चाहिँ प्रयोग गरेका थिए र यही पदहरू, यही शब्दहरू यहाँ पनि तम तथा कृपयाविष्ट भनेर चाहिँ प्रयोग गरेका छन्। अब अश्रुपूर्ण कुलेक्षणम, अर्जुन जस्ता अत्यन्त पराक्रमी पुरुषको हृदयमा पनि आफन्तहरूको मोहको प्रभाव पऱ्यो भने आँखाहरू चाहिँ आँसुले परिपूर्ण हुँदा रहेछन्। आसक्ति भन्ने कुरा कति गम्भीर छ र कति गहिरो छ भन्ने कुरा आँसुमा पनि यति धेरै मात्रामा आयो कि जसले आँखा पूर्ण रूपमा बन्दै गरिदियो, अर्थात् केही देख्न नसक्ने भए। विषिदन्तम इदम वाक्य उवाच मधुसूदन, यस प्रकार कायरताका कारण अत्यन्त शोकाकुल भएका अर्जुनलाई चाहिँ भगवान् श्री मधुसूदनले के भन्नुभयो त? अब उवाच मधुसूदन के भन्नुभयो? विषिदन्तम उवाच मात्र भने पनि हुन्थ्यो, यहाँ चाहिँ विषिदन्तम इदम वाक्य उवाच, इदम वाक्यम भनिरहन आवश्यक थिएन, किनभने उवाच क्रियामा नै बोल्ने भन्ने कुरा त समाहित भइसकेको छ। तर पनि वाक्यम पदबाट सञ्जयले भगवान्का यी वचनहरू अत्यन्त अलौकिक छन्, अर्जुनमा धर्मको आवरणमा जुन कर्तव्य कर्म त्याग रूपी दोष हावी भएको थियो त्यसलाई भगवान्का यी वचनहरूले, यी वाक्यहरूले सहज रूपमा चाहिँ आघात पुर्याउँछन्, पराजित गरिदिन्छन् र अर्जुनको मोह चाहिँ पराजित हुन्छ। जुन अर्जुनको युद्ध नगर्ने निर्णय थियो त्यसमा चाहिँ खलबली मचिन्छ र त्यो निर्णय चाहिँ एक हिसाबले अब गएर हुन जान्छ होइन। अर्जुनलाई आफूद्वारा गलत निर्णय भएको अनुभूति गराएर आफ्नो कल्याणको मार्गमा लाग्न चाहिँ यी वाक्यहरूले चाहिँ प्रेरित गर्छन्, अभिप्रेरित गर्छन्। यो अत्यन्त महत्त्वपूर्ण र गम्भीर अर्थ भएका वचनहरूका माध्यमद्वारा अर्थात् यिनको प्रभावद्वारा नै अर्जुन भगवान्को शिष्यत्व ग्रहण गरेर उहाँको शरणमा पर्दछन् भन्ने कुरा यहाँ सञ्जयले चाहिँ प्रस्ट्याउँदैछन्। र सञ्जयले मधुसूदनको प्रयोग गरेर भगवान् कृष्णले चाहिँ मधु दैत्यलाई मार्नुभएको थियो, अर्थात् उहाँले दुष्टहरूको चाहिँ संहार गर्नुहुन्छ, दुष्ट स्वभावहरूको चाहिँ संहार गर्नुहुन्छ। त्यसैले उहाँले अत्यन्त दुष्ट मनोवृत्ति भएका दुर्योधनहरूको पनि अवश्य विनाश गरिदिइहाल्नुहुन्छ, यसमा कुनै किसिमको दुविधा छैन। मैले युद्ध किन गर्नु पऱ्यो यदि दुष्टताकै विनाश गर्ने हो भने त भन्ने हिसाबले, अथवा अर्जुनले त्यस्तो सोचेका छन्, अथवा सञ्जयले चाहिँ भगवान् मधुसूदन त्यतापट्टि भएका कारण मधु नाम गरेको दैत्यलाई उहाँले वध गर्नुभएको थियो, अर्थात् दुष्ट स्वभाव भएका व्यक्तिहरूको उद्धार गर्नका लागि, परित्राणायाम साधुनाम विनाशाय च दुष्कृताम, दुष्टहरूको विनाश गर्नका लागि केवल भगवान् चाहिँ यो धरतीमा अवतरित हुनुहुन्छ। त्यसकारण हे धृतराष्ट्र, हे राजन, हजुरको पुत्रले पनि
दुर्योधनले पनि दुष्टता गरेका कारण भगवानको विपक्षमा छन् र दुष्टता गरेका छन्, अर्जुनको पक्षमा भगवान हुनुहुन्छ, यसकारण भगवानले ती मधु नाम गरेका दुष्टहरूको चाहिँ उद्धार गर्ने भगवानले अवश्य दुर्योधनलाई पनि यथोचित सजाय प्रदान गर्नुहुनेछ अवश्य नै भन्ने प्रसङ्गमा यस प्रकारको यसमा चाहिँ कुनै किसिमको दुविधा चाहिँ कुनै प्रकारको छैन भन्ने कुरा चाहिँ यो श्लोकबाट सञ्जयले धृतराष्ट्रलाई सुनाउँदैछन्। हरे कृष्ण।